नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। 2 वर्ष अघि दर्ता भएको नेकपा नाम सम्बन्धी मुद्दामा टुङ्गो लाग्यो। ऋषि कटेलको दलले नेकपा रहेको सर्वोच्च अदालतको ठहर, नेकपाको एकता बदर। सत्तारूढ दलको खिचातानीले कंग्रेस सत्ता समीकरणको निर्णायक भूमिकामा। सत्तामा जान हतारिन नहुने मत कंग्रेसमा बलियो हुँदै सत्ताको लोभ नगर्दा कंग्रेसलाई फाइदा पुग्ने विश्लेषण। प्रतिनिधि सभा बैठक बसेको केही समयमा स्थगित। दाहाल नेपाल पक्षद्वारा बैठक बहिष्कार। कांग्रेस र जसपाद्वारा रोस्टम घेराउ। मेलम्चीको पानी काठमाडौँ आइपुग्दा उपत्यकावासीमा उत्साह। वर्षौंदेखिको इच्छा पूरा भएसँगै आगामी दिनमा नेपालमा ठूला परियोजना सम्पन्न हुन सक्ने विश्वास फैलिएको चर्चा। मौलिक पहिचान बोकेको पञ्चेबाजा लोप हुने खतरा। बाजालाई लोप हुन नदिन बाँकेका विद्यार्थी र शिक्षकहरूको अभियान। बाजालाई जगाउनु पर्नेमा एकमत। अन्तरिक्षमा यात्रामा चीन र अमेरिका बीच प्रतिस्पर्धा। चीनले सन् 2023 सम्म 12 जनालाई अन्तरिक्षमा पुर्याइने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्यामको सहज जित। टोटनह्यामसँग क्रिस्टल प्यालेस 4 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम सम्बन्धी रिटमाथि सर्वोच्च अदालतले ऋषि कट्टेलको पक्षमा फैसला सुनाएको छ। आइतबार न्यायाधीश कुमार रेग्मी र बम कुमार श्रेष्ठको संयुक्त इजलासले कट्टेलको पक्षमा फैसला सुनाएको हो। यसअघि बिहीबार नै यसबारे निर्णय गर्ने भनिए पनि पूर्व प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको निधनमा शोक मनाउनका लागि अदालत बन्द भएको थियो। त्यसैले सर्वोच्चले उक्त मुद्दाको निर्णय आइतबार सुनाएको हो। नेकपा नेता ऋषि कट्टेलले आफ्नो पार्टीसँग मिल्ने नाम तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकता भएपछि दिइएको भन्दै रिट हाल्नु भएको थियो। निर्वाचन आयोग विरुद्ध उक्त मुद्दाको सुनवाई फागुन 13 मा सकिएको थियो। न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासमा उक्त मुद्दाको अन्तिम सुनवाई गरिएको थियो। ऋषिराम कट्टेल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी गत निर्वाचनमा घन र कोदालो चिन्ह लिएर सहभागी भएको थियो। राजनीतिक दल सम्बन्धी ऐनको दफा 6 को 1 मा दलको नाम वा चिन्ह आयोगमा दर्ता कायम रहेको दलको नाम वा चिन्हसँग मिल्ने भएमा दर्ता गर्न नसकिने व्यवस्था छ। निर्वाचन आयोगको केपी शर्मा ओली र प्रचण्ड अध्यक्ष रहेको नेकपा दर्ता गर्ने निर्णय विरुद्ध कट्टेल नेतृत्वको नेकपाको तर्फबाट 2075 मङ्सिर 21 गते रिट सर्वोच्च अदालतमा दायर गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टीको नाम सम्बन्धी विवादमा सर्वोच्च अदालतले फैसला गरेको छ। सो फैसला अनुसार नेकपा नाम ऋषि कट्टेलले नेतृत्व गरेको दलले पाएको छ। सर्वोच्चको यो निर्णयसँगै सत्तारूढ दलको विवादमा नयाँ मोड आएको छ। यति बेला दुई पक्षमा विभाजित रहेको सत्तारूढ दल 2075 साल जेठ 3 अगाडिका अवस्थामा आएसँगै तत्कालीन पार्टी नेकपा माओवादी र नेकपा एमालेको रूपमा अघि बढ्ने बाटो भने खोलेको छ। तर यसले भने सत्तारूढ दलको विवाद कता जाने भन्ने अन्यल पनि सुरु गरेको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष ऋषि कट्टेलले दर्ता गरेको मुद्दामा आज फैसला दिए लगत्तै सत्तारूढ दल नेकपालाई लिएर कायम अन्यल झनै बढेको छ। नेकपाका नाममा आजसम्म विवादमा रुमलिएका ओली पक्ष र दाहाल नेपाल पक्ष मात्रै नभएर यति बेला संसदमा बहुमत रहेको र त्यसको नेतृत्वमा बनेको सरकारकै कानूनी वैधतालाई लिएर प्रश्न समेत खडा हुने स्थिति देखा परेको छ। सर्वोच्चले नेकपाको विषयमा अदालतमा प्रवेश गरेको विवादको निरूपण गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी बीच गत 2075 जेठ 3 मा भएको एकतालाई नै अदालतले बदर गरिदिएको छ। यो सँगै अदालतले नेकपा एकता अघि कायम रहेको तत्कालीन एमाले र माओवादी केन्द्रलाई नै बेउताइदिएको छ। तर यी दुवै नाममा अन्य कसैले निर्वाचन आयोगमा यसअघि नै पार्टी दर्ता गराइसकेकाले यी नाममा पनि सत्तारूढ नेकपा रूपान्तरण हुने अवस्था छैन। एमालेका नाममा मोरङकै पूर्व एमाले कार्यकर्ता
सन्ध्या तिवारी र माओवादी केन्द्रका नाममा पूर्व माओवादी नेता गोपाल किरातीका नाममा निर्वाचन आयोगमा पार्टी दर्ता कायमै छ। यस्तोमा सत्ताको विवादमा फँसेका नेकपाका यी नेताहरूलाई अब अन्य कुनै अर्को नाममा पार्टी दर्ता गर्नु बाहेकको विकल्प देखिएको छैन। आज सर्वोच्च अदालतका न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले ऋषि कटेल नेतृत्वको नेकपालाई नै सदर गरिदिएपछि नेकपा र यो नेतृत्वको सरकारबारे अनेक थरी चर्चा चल्नुका साथै पार्टी भित्रको विवादकै एक हिस्साका रूपमा रहनुभएका माधव कुमार नेपाल लगायतका पूर्व एमाले नेता तथा कार्यकर्ताहरूको भोलिको अवस्था के हुने भन्ने प्रश्न समेत उठेको छ। यो सँगै अदालतको फैसलाले नेकपाका दुवै गुटलाई 2075 जेठ 3 अगाडिको स्थितिमा पुर्याइदिएको छ। यस्तोमा दुवै गुट एमाले र माओवादीका रूपमा अलग अलग जाने वातावरण बनेको भए पनि यो फैसलाले पूर्व एमाले भित्रैका कतिपय नेताहरूलाई भने सकसपूर्ण स्थितिमा ल्याइदिएको छ। अदालतको यो फैसलासँगै नेकपाका रूपमा पार्टी एकीकरण भएका तत्कालीन माओवादी तत्कालीन नेकपा एमाले अब के गर्छन् त्यो अन्योलपूर्ण बनेको छ। नेतृत्वसँग विद्रोह गरी वैकल्पिक बाटो अवलम्बन गर्ने तयारीमा बसेकै बेला अदालतको फैसलाले पूर्व एमालेका माधव कुमार नेपाल समूहलाई सकसपूर्ण स्थितिमा त ल्यायो नै, सत्तारूढ दलमा रहेको विवादलाई समेत पेचिलो बनाइदिएको छ। सर्वोच्च अदालतले निर्वाचन आयोगमा राजनीतिक दलका रूपमा दर्ता रहेका नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग राजनीतिक दलका रूपमा साबिकै अवस्थामा कायम हुने गरी निर्णय गरेको हो। अब यी दुई राजनीतिक दलले एकीकरण गर्ने भएमा राजनीतिक दल सम्बन्धी ऐन तथा नियम विपरीत नहुने गरी निर्णय गरी अविलम्ब निर्वाचन आयोगमा उपस्थित हुन जानकारी दिई शीघ्र कानून बमोजिम आवश्यक निर्णय गर्नु गराउनु भनी विपक्षी मध्येका निर्वाचन आयोगका नाममा परमादेश समेत जारी गरिदिएको छ। अदालतको यो आदेश लगत्तै अब नेकपा नाममा रहेको पार्टी एमाले र माओवादी अरूपमा अलग अलग दलमा विभक्त भएका छन्। यो सँगै नेकपा भित्रको विवादलाई किनारा लगाउने हो भने निर्वाचन आयोगले अदालतको फैसला कार्यान्वयन गर्नु अघि विवादका एक पक्षका रूपमा रहेका दाहाल नेपालले अलग पार्टीका रूपमा अर्को घोषणा नगरे नेपाल लगायत कतिपय नेताहरूकै पद धरापमा पर्ने निश्चित देखिएको छ। तत्कालीन एमालेका वैधानिक अध्यक्षका हैसियतले केपी शर्मा ओलीले बहुमतको आडमा लिने निर्णयले माधव नेपाल र उनको समूहमा रहेका कतिपय नेता कार्यकर्ताको पार्टी भित्रको पद र सांसद पद नै खारेज हुने स्थिति यति बेला जन्मिएको छ। त्यसैले पनि आयोगले निर्णय गर्नु अघि 40% लिएर फुट्न सक्ने बाटो भने कायमै रहेको छ। यति बेला नेपाल सहित झलनाथ खनाल, भीम रावल, सुरेन्द्र पाण्डे सहित 25 निर्वाचित सांसद अहिले दाहाल नेपाल पक्षमा छन्। बादलको हकमा पनि पार्टीको निर्णय सोही अनुसार लागू हुने देखिएको कानून व्यवसायीहरू बताउँछन्। पूर्व एमालेबाट निर्वाचित 25 सांसद अहिले दाहाल नेपाल समूहमा लागेका छन् भने पूर्व माओवादीबाट निर्वाचित 4 सांसद केपी शर्मा ओलीतिर लागेका छन्। यो अवस्थामा समेत प्रचण्ड नेपाल समूहलाई विधिवत पार्टी फुटाउने बाहेक अर्को विकल्प छैन। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो। सर्वोच्च अदालतले पुनर्स्थापना गर्न निर्देशन दिएपछि पहिलो पटक बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी नभई फर्कनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा संसद बैठक समयमा सुरु नभएको भन्दै प्रधानमन्त्री ओली प्रतिनिधि सभाको बैठकमा उपस्थित नभई फर्कनु भएको हो। संसद भवनबाट उहाँ निस्कनु अघि सर्वोच्च अदालतले आइतबार ऋषि कटेल नेतृत्वको पार्टीलाई नेकपा दिने निर्णय गरेको थियो। सो बारे प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतको फैसला आफूहरूले मान्ने प्रतिक्रिया दिनुभएको हो। सत्तारूढ दलको दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतको फैसला अनपेक्षित भएको बताउनु भएको छ। आइतबार सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम विवादको फैसला गर्दै ऋषि कटेल नेतृत्वको नेकपालाई मान्यता दिएपछि अध्यक्ष दाहालले त्यस्तो प्रतिक्रिया दिनु भएको हो। सर्वोच्च अदालतबाट आफूले अपेक्षा गरे भन्दा फरक निर्णय आएको उहाँको भनाइ छ। त्यस्तै सत्तारूढ दलको दाहाल नेपाल पक्षका अर्का अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारको आयु सकिएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको औचित्य समाप्त भएको उहाँले बताउनु भएको हो। उहाँले आफूले नेकपा बनाएको र चलाएको समेत दावी गर्नु भएको छ।
सत्तारूढ दलको विवादका कारण नेपाली कांग्रेस एकाएक सत्ता समीकरणमा निर्णायक बनेको छ। यति बेला नेकपाको दुवै पक्ष कांग्रेसको सहयोगमा सरकार निर्माणको कसरतमा समेत लागेका छन्। तर कांग्रेसले भने सत्तामा जान हतार नगर्ने गरी रणनीति तय गरेका कारण यति बेला कांग्रेसको ओज बढेको चर्चा भइरहेको छ। कांग्रेसले आफ्नो अडान कायम राख्न सकेको खण्डमा भने आगामी निर्वाचनमा कांग्रेसलाई फाइदा हुने देखिएको छ। गत निर्वाचनमा जनताको अपार विश्वास जितेको सत्तारूढ दल नेकपालाई यतिखेर सो जनमत घाडो बन्दै गएको छ। जनता समक्ष विकास समृद्धिको प्रतिबद्धता जाहेर गरेर जनताबाट 2/3 निकटको मत बटुलेको मुलुककै ठूलो कम्युनिस्ट पार्टीलाई यति बेला जनताले दिएको सो बहुमत बोक्नै नसक्ने गरी भारी बन्दै गएको पार्टी भित्रैका केही नेताहरूका क्रियाकलापबाट प्रष्ट भइरहेको छ। यसैले पनि आफ्नै बहुमतको सरकारका विरुद्ध मोर्चाबन्दी कसेर प्रतिपक्षी दलहरू समक्ष प्रधानमन्त्रीका लागि हार गुहार गर्दै हिँडेको उदेक लाग्दो स्थिति यति बेला सत्तारूढ दलभित्रै देखिन थालेको छ। प्रजातन्त्रमा दलभित्र वैचारिक विवाद हुन्छन्। विचार र सिद्धान्तमा आइपर्ने यस्ता विवादको निरूपण पार्टीको महाधिवेशनले गर्ने गर्दछ। त्यसमाथि पनि कम्युनिस्ट पार्टीभित्र त विचार र सिद्धान्तमा विवाद देखिए तिनलाई महाधिवेशनमा लगेर टुङ्गाउने परम्परा नै रहेको छ। तर पछिल्लो चरणमा सत्तारूढ दलमा भने त्यस्तो परम्परा र मान्यतालाई अंगीकार गरेको देखिएन र भन्नु नै पर्दा यति बेला सत्तारूढ दलभित्र देखिएको विवाद सिद्धान्त र विचारबाट प्रभावित नभई पद र प्रतिष्ठामा केन्द्रित रहेको छ। व्यक्तिगत रूपमा आत्मकेन्द्रित र निजी स्वार्थबाट उत्पन्न भएका ससाना विवाद यति बेला पार्टी फुटको कारण समेत बन्न पुगेका छन्। आफ्नै मिहिनेत र पसिनाले सिन्चित गरेर यहाँसम्म आएको वाम आन्दोलनमा पछिल्लो समय आएको स्खलनका कारण सत्ता अस्थिर बन्दै जाँदा संसदको प्रमुख प्रतिपक्षले आफूलाई चिट्ठा परेको सोच्नु अन्यथा होइन। तर सत्ताको रसास्वादन गर्ने अवसर आयो भन्दैमा सत्ताका लागि हतारिएर निर्णयमा पुग्नु कतै कांग्रेसकै लागि दुर्भाग्य नबनोस्, कांग्रेसले यसतर्फ सोच्नै पर्ने भएको छ। वर्तमान संसदको आयु सकिन अब 1.5 वर्ष मात्रै छ। जनताले कम्युनिस्टहरूलाई गरेको विश्वासमा जुन घात भएको छ त्यसले जनतामा कम्युनिस्टहरूप्रति बनाएको धारणा आगामी दिन कांग्रेसका लागि अवसरका रूपमा परिणत हुन सक्दछ। त्यसैले अहिले नै कांग्रेसले सत्ताका लागि हत्ती हाल्नु यसै पनि उचित छैन। यसै प्रसङ्गमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पछिल्लो समय आफू प्रधानमन्त्रीको दौडमा नरहेको भनेर दिनुभएको सार्वजनिक अभिव्यक्तिले देउवाको मात्रै होइन यति बेला समग्र कांग्रेसकै उचाइ बढाइदिएको छ। विपक्षी दलको नेता प्राइम मिनिस्टर वेटिङ हो या वेटिङ प्राइम मिनिस्टर भन्छ। इनके यसरी भएन भने प्रधानमन्त्री स्वतः आउँछ, प्राइम मिनिस्टर इन वेटिङ भनिन्छ। तर म त्यसमा पनि छैन। हेर्नुहोस्, मलाई प्रधानमन्त्रीले लु पनि छ, लाग्नु छ, यस्तो लाग्नु छैन। मैले अब आफ्नै झगडामा कहाँ फस्नु मैले त्यो कुरा होइन। अब त अब लागिरहेको छु, त्यसका यी सब कुराहरूमा नलाग्नु होला। मैले भनिसकेँ विपक्षी दलको नेता भनेको प्राइम मिनिस्टर इन वेटिङै हो। तैपनि म प्रधानमन्त्री भन्नु खोजेको छैन, चाहेको छैन। सत्तारूढ दलमा देखिएको खिचातानीसँगै सरकार नै अस्थिर बन्दै गएको सन्दर्भमा नेकपा कांग्रेस लगायतका राजनीतिक दलभित्र एकाएक नेपाली कांग्रेसलाई सत्तामा पुग्ने अवसर आएकै हो। तर कांग्रेस सभापति देउवाले कांग्रेसलाई सत्तामा जान कुनै हतार नभएको र आफूहरू अहिले सत्ताको दावेदार नभएको बताएर चालेका यावत चर्चालाई हल्लाको रूपमा परिणत गरिदिनुले सकारात्मक सन्देश गएको विश्लेषण भइरहेको छ र राजनीतिक वृत्तमा यसलाई सत्ताका राजनीतिको फोहोरी खेलबाट कांग्रेसले आफूलाई पृथक राख्न चाहेको अर्थमा समेत बुझ्न थालिएको छ। पार्टी सभापति देउवाले पछिल्लो पटक सार्वजनिक गर्नुभएको आफ्नो यो अडानमा कायम रहनुहोला नहोला त्यो आउने समयले नै बताउनेछ। तर कांग्रेस सभापतिले लिएको यो अडानले निरन्तरता पाएको खण्डमा कांग्रेसले प्राप्त गर्ने राजनीतिक उचाइले कांग्रेसका शुभेच्छुकहरूका लागि छाती चौडा र शिर ठाडो पारेर हिँड्ने अवसर दिने कुरालाई भने नकार्न सकिन्न। आशा गरौं सिङ्गो कांग्रेस र यसको नेतृत्व तह आफ्ना अडानमा कायम रहनेछ र आफूमाथि विगतमा लाग्दै आएको सत्ताको दावेदार भएको कलङ्कको टीका मेट्न कांग्रेसकै नेतृत्व तह तयार बसेको छ भन्ने सन्देश जनतामा प्रवाहित गर्न कुनै कसर बाँकी राख्दैन। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेसँगै पहिलो पटक बसेको बैठक केही समय चलेर स्थगित भएको छ। बैठक सुरु भएको केही समयमा नै दाहाल नेपाल पक्षले बैठक बहिष्कार गरेका थिए। सो पक्ष बाहिरसँगै नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले रोस्टम घेराउ गरेका थिए। त्यसपछि सूचना टाँस गरेर बैठक बुधबार दिउँसो 1 बजेसम्मको लागि स्थगित गरिएको छ। सभाको बैठक बुधबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिले अधिवेशन सम्बन्धी पठाएको पत्र पढेर सुनाएसँगै सुरु भएको 7औं अधिवेशनको पहिलो दिनको बैठक सुरु भएको केही समयमा नै स्थगित भएको थियो। गत फागुन 14 गते राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबारका लागि संसद अधिवेशन आह्वान गर्नुभएको थियो। सर्वोच्च अदालतको आदेशपछि आह्वान गरिएको प्रतिनिधि सभाको पहिलो बैठकमा दाहाल नेपाल पक्षका सांसद भीम रावलले अहिलेको सरकार कसको हो भनेर प्रश्न गर्नुभएको थियो। माननीय सभामुख महोदय जुन कुर्सीबाट मलाई आदेश दिँदै हुनुहुन्छ यसमा एउटा ध्यानाकर्षण गराउनु पर्ने विषय छ। त्यो के हो भने आज मात्रै सर्वोच्च अदालतबाट एउटा यस्तो फैसला आएको छ जुन फैसलाले यो सरकारले यसरी अध्यादेश ल्याउन पाउँछ कि पाउँदैन, यो कसको सरकार हो भन्ने प्रश्न यहाँ उठेको छ। यो सूचना यो जानकारी सम्माननीय सभामुख महोदयलाई छ कि छैन, हुनुपर्छ। त्यसकारण म के भन्दैछु भने जुन कुराको वैधता छैन, जुन कुरा राजनीतिक दृष्टिकोणबाट, नैतिक दृष्टिकोणबाट, संवैधानिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट र हाम्रो यो सम्मानित प्रतिनिधि सभाको परम्परा र अभ्यासबाट जुन कुरा यहाँ स्थापित हुँदैन, जुन कुराको अभ्यास गरिरह त्यो प्रति सभालाई जसले हत्या गर्यो, जुन सरकारका प्रधानमन्त्रीले, उहाँको अहिलेको स्थिति के हो हामी थाहा पाउनु पर्छ कि पर्दैन यो पहिलो बैठकबाट। सांसद रावलले बोलिरहेका बेला ओली पक्षका सांसद खगराज अधिकारीले नियमापत्ति जनाउनु भएको थियो। साथै सांसद रावलले सभामुखसँग कार्यसूची परिवर्तन गर्न अनुरोध गर्दै सरकारले वैधता गुमाइसकेको बताउनुभयो। रावलले बोलेपछि दाहाल नेपाल पक्षका सांसदहरू बैठक बहिष्कार गर्दै हलबाट निस्केका थिए। पहिलो दिनको बैठकको कार्यसूचीमा सरकारले ल्याएको अध्यादेश पनि समावेश गरिएको भन्दै दाहाल नेपाल पक्षले बैठक बहिष्कार गरेको थियो। त्यस्तै आइतबारको बैठकमा नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका सांसदहरूले पनि नाराबाजी गरेका थिए। बैठकमा सरकारका तर्फबाट अध्यादेश पेश भएपछि विरोधमा प्रतिपक्षी दलहरूले रोस्टम घेरेका थिए। सांसदहरूले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन माग समेत गरेका थिए। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले असंवैधानिक अध्यादेश फिर्ता लिन सरकारसँग माग गर्नुभयो। संविधानले संवैधानिक परिषदको बारेमा जुन खालको बनोट बनाएको छ, संवैधानिक परिषदमा राज्यका सबै अङ्गका प्रतिनिधिहरूको सहभागिता रहेको छ। तर सरकारले जुन खालको अध्यादेश लिएर आयो यो अत्यन्तै संविधानको प्रतिकूल हो। संवैधानिक परिषदको जुन स्पिरिट छ त्यो स्पिरिटलाई यसले पुरै समाप्त गरेको छ। त्यसकारणले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकारले यो अध्यादेश अविलम्ब फिर्ता गरोस्। कांग्रेस नेता खाँडको मागमा जसपाले पनि समर्थन गर्दै नाराबाजी गरेको थियो। प्रतिपक्षी दलहरूले विरोध गरेपछि सभामुख सापकोटाले 10 मिनटका लागि बैठक स्थगन गर्नु भएको थियो। 10 मिनटपछि पनि बस्न नसकेपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर बुधबार 1 बजेसम्मका लागि स्थगित गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। मेलम्चीको पानी 27 किलोमिटरको बाटो तय गरेर सुन्दरी जलसम्म आइपुगेसँगै उपत्यकावासीको सपना पूरा भएको छ। अबको केही दिनमा नै सो पानी उपत्यकाका घर घरमा पुग्ने पक्का भएको छ। यसले फेरि एकपटक सपना नभई विपना नहुने भनाइलाई पुष्टि गरेको छ। यो सँगै आगामी दिनमा यस्ता खालका असम्भव झै लाग्ने परियोजना पूरा हुन्छ भन्ने विश्वास जनस्तरमा देखिने क्रम सुरु भएको छ। उपत्यकावासीहरूको सपनाको रूपमा रहेको मेलम्ची आयोजनाको कामले शनिबार नयाँ चरण पार गर्यो। शनिबार दिउँसो मेलम्चीबाट 27 किलोमिटर दूरी पार गरेर सुन्दरी जलमा मिसियो। यो पानी आउनु झट्ट हेर्दा सामान्य जस्तो भए पनि तत्कालीन प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईले देखेको सपना हो यो। भट्टराईले मेलम्चीको पानीको सपना देख्दा उहाँलाई खुब मजाक गरिएको थियो। विरोधीहरूले बारम्बार प्रश्न गरेका थिए, कतै मेलम्चीको पानी काठमाडौँ उपत्यकामा चढ्न सक्छ? तर यो उपत्यकामा चढ्ने मात्र होइन, शनिबार झर्यो।
झण्डै 2 दशक लामो मेलम्ची र सुन्दरी जल जोड्ने यो सुरुङले धेरैवटा सरकार बेहोर्यो, धेरै विभागीय मन्त्री र धेरै निर्देशक भोग्यो। लामो समयपछि शनिबार भने यसले पूर्णता पायो। मेलम्चीको पानी काठमाडौँमा झरेपछि इतिहासले एउटा पाठ सिकाएको छ। सपना कसै न कसैले देख्नुपर्छ। त्यो तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले देखेको त्यो सपना शनिबार दिन पूरा भयो। शनिबारको संयोग यस्तो भयो कि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले टनेलको स्विच अन गरेपछि पानी सुन्दरी जलमा मिसियो। संयोग यसकारण भन्न खोजिएको हो कि ओलीलाई पनि स्वप्नद्रष्टा प्रधानमन्त्रीका रूपमा लिने गरिएको छ। प्रधानमन्त्री ओलीले पानी जहाजको सपना सार्वजनिक गर्दा प्रधानमन्त्री निवास बालुवाटार बाहिर उहाँको खिल्ली उडाइयो। कागजको पानी जहाज बनाएर उहाँमाथि कटाक्ष गरियो। तर अहिले चतरादेखि भोजपुरसम्म पानी जहाज चलेको कुरा चर्चासम्म गरिएको छैन। प्रधानमन्त्री ओलीले ट्विन विस्थापनको कुरा गर्दा त्यसलाई पनि खिल्ली उडाइयो। तर अहिले त्यो लगभग विस्थापित भइसकेको छ। प्रधानमन्त्री ओलीले रेल सपना देखे, त्यसलाई पनि कटाक्ष गरियो। अहिले रेलमार्ग निर्माण तीव्र गतिमा भइरहेको छ। वर्तमान प्रधानमन्त्रीले उद्घाटन गर्न भ्याउने कि नभ्याउने ठेगाना छैन। तर मेलम्चीको पानी झैँ कुनै प्रधानमन्त्रीले रेल सपना पूरा भएको दिन त्यसको उद्घाटन गर्नेछन्। उहिले भट्टराईले देखेको मेलम्ची सपना अहिले आएर पूरा भए चाहिँ अहिले प्रधानमन्त्री ओलीले देखेको रेलमार्गको सपना पनि एक दिन पूरा हुनु अनौठो होइन। फागुन 10 गते परीक्षणका लागि सुरुङमा हालेको पानी शनिबार सफल भएको छ। यसले अब छिट्टै वितरण गरिनेछ। केही दिनको परीक्षणपछि उपत्यकावासीले दैनिक 17 करोड लिटर पानी उपभोग गर्न पाउनेछन्। गत सालमा नै परीक्षणका लागि सुरुङमा हालिएको पानी हेलम्बुको अम्ब थानमा गेट भत्किएपछि सफल हुन सकेन। सो गेट भत्कँदा एक इन्जिनियर र चालकले ज्यान गुमाउनु परेको थियो। त्यसपछि केही समयका लागि परीक्षण कार्य स्थगित रह्यो। सो गेट मर्मतपछि 12 दिन पहिला पानी सुरुङमा छोडिएको थियो। हाल प्रति सेकेन्ड 260 लिटर पानी हालिएको छ। यो पानी सुन्दरी जलमा झरे लगत्तै एउटा कुरा प्रमाणित भएको छ, सपना नभई विपना हुँदैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस विरुद्धको खोप लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले आइतबार बिहान त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज पुगेर कोरोना भाइरस विरुद्धको खोप लगाउनु भएको हो। प्रधानमन्त्री ओलीले खोप लगाएसँगै दोस्रो चरणको खोप अभियान सुरु भएको छ। खोप लगाइसकेपछि प्रधानमन्त्री ओलीले आफूलाई कुनै साइड इफेक्ट नदेखिएको र असर नदेखिने पनि विश्वास व्यक्त गर्नु भएको छ। सबैले खोप लगाएर कोरोनालाई पराजित गर्ने अभियान सफल पार्न उहाँले आह्वान समेत गर्नु भएको छ। कोरोना विरुद्धको खोप सुरक्षित भएकाले ढुक्क भएर खोप लगाउन उहाँले सबैलाई आग्रह पनि गर्नुभयो। साइड इफेक्ट केही पनि देखिया छैन, हुँदैन होला भन्ने लागेको छ। म सबैलाई आग्रह गर्न चाहन्छु कि कोभिड-19 विरुद्धको हाम्रो लडाईँ अब खोप मार्फत हुने चरणमा पुगेको छ। सबैले खोप लगाएर कोभिडलाई पराजित गर्ने हाम्रो अभियानलाई सफल पारौँ भन्ने म आग्रह गर्न चाहन्छु सबैलाई। यसबाट आत्तिनुपर्ने कुरा केही छैन। आइतबारदेखि दोस्रो प्राथमिकतामा परेका 65 वर्षभन्दा माथिका उमेर समूहलाई खोप लगाउन सुरु गरिएको छ। यो अभियान अन्तर्गत करिब 18 लाख ज्येष्ठ नागरिकलाई खोप लगाउने लक्ष्य राखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसका निम्ति देशभरि करिब 6000 खोप केन्द्रहरूमा 15000 भन्दा बढी स्वास्थ्य कर्मीहरू परिचालन गरिएको मन्त्रालयले जनाएको छ। कोभ्याक्स अन्तर्गतको पहिलो चरणको खोप नेपाल आइपुगेको छ। कोभ्याक्सले दिने भनिएको 1 करोड 30 लाख डोज खोपमध्ये आइतबार 3,48,000 डोज कोभिड-19 विरुद्धको खोप आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको विमानस्थल कार्यालयले जनाएको छ। नेपालको खोप लगाउने जनसङ्ख्या मध्ये 20% लाई पुग्ने गरी चरणबद्ध रूपमा 1 करोड 30 लाख डोज खोप निशुल्क उपलब्ध गराउनेछ। कोभ्याक्सले नेपालमा प्रयोगमा ल्याइएको सिरम इन्स्टिच्युट्स अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप नेपाललाई उपलब्ध गराउन लागेको हो। विश्व स्वास्थ्य संगठन र ग्लोबल भ्याक्सिन अलायन्स गाभीले कोभ्याक्स सुविधा अन्तर्गत 20% नागरिकलाई पुग्ने गरी खोप दिन लागेको हो।
दाहाल नेपाल पक्षले संसदीय दलको नेता परिवर्तनको सूचना संघीय संसद सचिवालयमा दर्ता भएको छ। शुक्रबार नै दर्ताको लागि पेश भएको सो विवरण आइतबार मात्र दर्ता भएको हो। 112 जनाको हस्ताक्षर सहित दलको नेता निर्विरोध चयन गरिएको बेहोराको पत्र दर्ता गरिएको राष्ट्रिय सभा सांसद रामनारायण बिडारीले जानकारी दिनुभयो। 112 जनाको यहाँ सही हिसाब छ र 112 जना नै यहाँ उपस्थित भएको छ। यहाँ उपस्थित पनि भएको छ र सही हिसाब पनि गरेको छ र त्यसकारणले र यही दुईटा कुरा चाहिँ यसमा मुख्य कुरा। अरू चाहिँ त पृष्ठभूमिका कुरा छ। किन चाहिँ नि केपी शर्मा ओलीलाई हटाउनु पर्यो, किन चाहिँ नि सुभाष नेवाङलाई निलम्बन गर्न पर्यो उपनेतालाई भन्ने कुरा छ। उपनेता चाहिँ हाम्रो अलि पछि फेरि चाहिँ नि दल नेताले टुङ्गो लाउनुहुन्छ। त्यसअघि अध्यक्ष पुष्पकमल दाहाल, अर्का अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झरनाथ खनाल सहितका नेताहरूले महासचिव डाक्टर भरत गौतमसँग भेटवार्ता गरी संसदीय दलको नेता परिवर्तन भएको जानकारी गराउनु भएको थियो। बर्दघाट सुस्ता पूर्व नवलपुरमा दोस्रो चरणको खोप अभियान सुरु भएको छ। आइतबार जिल्ला अस्पताल र प्रत्येक पालिकामा रहेका स्वास्थ्य चौकीहरूमा खोप सञ्चालन गरिएको हो। खोप लगाएकाहरूले नछुटाई सबै खोप लगाउन सबैमा आग्रह गरेका छन्। दुख्छ रहन्छ, दुख्यो भने खाने बेला दबाई पनि दिहान दुईटा। मैले त सुई लागेको थाहा पाइनँ, दुख्यो भने दबाई खानु पर्छ। 65 वर्षदेखि माथिका आमा बाबाहरू सबै गएर खोप लगाइयो र अहिलेसम्म केही असर गरेको छैन। यसले असर गर्दैन। अब विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई प्रभावित बनाएर यसलाई स्वीकृति दिएर चाहिँ आएको खोप हामीले निसन्देह यसलाई लगाइयो, यो ग्रहण गरियो र यो सबैजना गएर लाउनुपर्छ, स्वास्थ्य ठिक गर्नुपर्छ। खोप केन्द्रमा 65 देखि 94 वर्ष उमेर समूहका व्यक्तिले खोप लगाएका छन्। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 6 घोडे पानीको पुनः हिलमा अझै पनि पर्यटक आउन भने सकेका छैनन्। कोरोना महामारीको कारण गरिएको लकडाउन खुलेपछि व्यवसायीहरू पर्यटकको स्वागतको लागि तयारी रहे पनि पर्यटक भने आएका छैनन्। लकडाउन खुलेसँगै उत्साहित व्यवसायीहरूले लामो समयदेखि बन्द भएका होटलका कोठा सफा गर्ने, बिस्तारा मिलाउने, होटल तथा रेस्टुरेन्टमा जमेको धुलो टकटक्याउने, झ्यालढोकाका सिसा पुछेर आकर्षक बनाए पनि पर्यटक नआउँदा व्यवसायीहरू चिन्तित छन्। दैनिक 20 देखि 30 हजारसम्म कमाउने व्यवसायीहरू पर्यटक नआउँदा केही होटल बन्द छन् भने खुलेका होटलहरू समेत चल्न नसक्दा बन्द हुने अवस्थामा पुगेको घोडेपानीका होटल व्यवसायी ज्ञानबहादुर गर्बुजाले बताउनुभयो। अब धेरै राम्रो भन्दा त्यतिखेर दिनकै अब 20-30 हजार आम्दानी हुन्थ्यो। सिजनको बेला होटल बुक नगरी आउँदा यो समयमा होटल पाउन गाह्रो हुन्थ्यो। कति पर्यटक बाहिर आगो तापेर नै बस्ने गर्दथे, तर अहिले आन्तरिक पर्यटक 5-7 जना मात्रै आउने गरेका छन्। पर्यटनबाट हुने आम्दानी नै परिवारको मुख्य स्रोत बनाएका यहाँको व्यवसायी ऋण खोजेरै भए पनि धानेको व्यवसाय टिकाएर बसेको बताउँछन्। पर्खेर बसिजस्तो अब यत्रो लगानी गरियो, अब अलिकति यस्तै भुले त भइसक्यो। अब अलिकति धैर्य त गर्नु यताउति भयो पनि होइन, यताउति पैसा नभए पनि यताउति जोरगास, यताउति सपोर्ट यताउति मागेर भयो भने यसलाई अब जाउँ कता जाउँ। अब कुनै साइड बिजनेस छैन, यही मात्रै हो। अब कुनै सरकारी रोजगारी छैन। अब यहीलाई कुरेर बस्ने त होला। अब सानो पुर्खाइदेखि अब आमाहरूले गर्नुभएको यहीलाई निरन्तर दिने। वेटिङमा छौँ। अब पर्यटकहरू आउला नि, 1-2 वर्षपछि त आउला नि हुन्छ। लामो समयदेखि होटल तथा पर्यटन व्यवसाय गर्दै आएका घोरेपानीका स्थानीयहरू यति बेला पर्यटक नआउँदा दिनभरि कुर्ने र रातमा खाली होटलमा ताला लगाएर सुत्ने बाहेक अन्य काम गर्न सकिरहेका छैनन्। पर्यटन नआएपछि व्यवसायहरू मारमा परेका त छन् नै, साथै स्थानीय उत्पादन दूध, दही, साग लगायतका उत्पादन गर्ने साना कृषकहरूको उत्पादनले समेत बजार पाएको छैन। माउन्टेन टेलिभिजनका लागि म्याग्दी सहकर्मी सन्दीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको।
माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महाशिवरात्रि नजिकिएसँगै पशुपति क्षेत्रमा तयारी तीव्र पारिएको छ। यति बेला मन्दिरको सरसफाई लगायतका कार्य धमाधम भइरहेको छ। शिवरात्रिमा देश विदेशबाट दर्शनार्थीहरूको बाक्लो उपस्थिति रहने र कोरोना भाइरसको जोखिम रहेकाले अरू समयभन्दा विशेष प्रकृतिको व्यवस्थापनको तयारीमा विकास कोष जुटेको छ। 27 गते पर्न गएको महाशिवरात्रि पर्वका लागि यतिखेर पशुपति क्षेत्रमा तयारी तीव्र थालिएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रको सरसफाई लगायत सजावटको कार्यहरू गरिरहेको छ र यतिखेर महाशिवरात्रिका लागि भारत लगायत तेस्रो मुलुकबाट साधु सन्तहरू आउने क्रम जारी रहेको छ। पशुपति में आते हैं शिवरात्रि करने के लायक, आनंद लेने के लायक। क्या नागा जोगी सन्यासी हम लोग, नागा बाबा। हाँ, हम यहाँ पे आनंद लेने के लायक आते हैं। आनंद ही आनंद है, आनंद ही आनंद है। ये सब आश्रम ये भी अपना ही है। ये अश्मेश्वर हो गया, अन्नपूर्णा हो गया, राम मंदिर हो गया, ये सब अपने आश्रम है। कोई दिक्कत नहीं, आनंद ही आनंद है। भगवान की दया से आप जैसे कि आनंद से आनंद ही आनंद मिलेगा हम लोगों को। सब ठीक है, कोई तकलीफ नहीं है, सब अच्छा है। यहाँ भंडारा खाते, यहाँ सो जाते, कोई तकलीफ नहीं। कोई झाड़ू नहीं मारते, पानी नहीं है, लेकिन खाना खाते रहते, वही है, और कुछ नहीं। यो व्यवस्थित कसले गर्नुपर्ने भन्दा विकास कोषको आफ्नो जहिले पनि कमी कमजोरी जहिले पनि अगाडि नै आउँछ। पहिलेको भन्दा त लाखौं सहजमा आयो, तर अझै पनि यसलाई अझै सहज तरिकाले लान सकियो र अझै राम्रो गर्न सकियो भने विश्वका लागि एउटा दर्शनार्थीहरूका लागि र विभिन्न देशबाट आउने हुने भक्तजनहरूका लागि पनि एउटा राम्रो हुने थियो भन्ने कुराहरू पनि हुन्छ। धार्मिक कार्यक्रम व्यवस्थापन तथा साधु सन्तहरूको व्यवस्थापनको पनि उपसमिति रहेको छ। यी समितिहरू मार्फत हामीले जे कुराहरू गत वर्षहरूमा गरेका थियौँ त्योभन्दा अप्टिमम सहज तरिकाले, सुन्दर तरिकाले र सकेसम्म गत वर्षभन्दा अलिकति पृथक तरिकाले अगाडि बढाउने योजना बनाइरहेका छौँ। हाम्रो सेवा क्षेत्र विस्तृत छ र विस्तृत सेवा क्षेत्रभित्र भएका सम्पूर्ण संयन्त्रहरूलाई परिचालन गरेर यस वर्षको महाशिवरात्रि पर्व 2077 हामी भव्यतापूर्वक मनाउने तयारीमा छौँ। कोभिडको जोखिम जारी नै छ र महाशिवरात्रिमा भगवान पशुपतिनाथको दर्शन गर्न आउने दर्शनार्थीहरूको पनि उल्लेख्य भिड रहने हुनाले पशुपति क्षेत्र विकास कोषले दर्शन गर्न आउने दर्शनार्थीहरूले अनिवार्य रूपमा मास्क र सेनिटाइजरको प्रयोग गर्न अनुरोध गरेको छ र दर्शन गर्न आउने दर्शनार्थीहरूलाई छिटो, छरितो र सहज रूपमा दर्शन गर्नका लागि 3000 स्वयंसेवी, 5000 सुरक्षाकर्मी र अन्य लगायत गरी 10,000 स्वयंसेवीहरू परिचालन गर्ने बताइएको छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। मौलिक बाजाको रूपमा रहेको पञ्चेबाजा लोप हुने अवस्थामा पुगेको छ। आधुनिक बाजाहरूको आयात बढेसँगै नेपाली मौलिक बाजाको अस्तित्वमा खतरा आइपरेको हो। तर हाल भने पञ्चेबाजाको मौलिकता जोगाउनको लागि बाँकेका विद्यार्थी तथा शिक्षकहरूले अभियान सुरु गरेका छन्। नेपाली समाजमा विवाह तथा पूजाआजामा बजाउने गरिएको पञ्चेबाजा पछिल्लो समय कहीँ कतै मात्र देख्न सकिन्छ। पुरुषले मात्र बजाउँदै आइरहेको पञ्चेबाजामा नयाँ पुस्ताको आकर्षण पनि घट्दो देखिन्छ। आधुनिक संगीतमा रमाउन चाहने नयाँ पुस्ताका लागि पञ्चेबाजाको महत्त्व कम हुँदै गएको छ। पञ्चेबाजाको लोकप्रियता कम हुँदै गए पनि यसको महत्त्व भने समाजमा उच्च रहेको छ। मौलिक बाजालाई बचाउन त्यति धेरै पहल नभएको अवस्थामा बाँकेको राप्ती सोनाली गाउँपालिकाका विद्यार्थी भने यसमा रमाउने गरेका छन्। उनीहरू कला संस्कृति जोगाउनको लागि विद्यालयमा पञ्चेबाजा बजाउन सिकिरहेका छन्। यो पञ्चेबाजा चाहिँ लोप हुँदैछ, पहिलेको बाजा लोप हुँदैछ अहिले, त्यसैले हामीले त्यसलाई मध्यनजर गरेर पञ्चेबाजा झिकाएर प्रशिक्षक झिकाएर सिकेका छौँ। लगभग हामीले 1 महिना जति सिकेर यो रणसिल्लोको लागि सिकेका छौँ। म नर्सिङ बजाउँछु। लोक संस्कृति जगेर्न गरौँ भन्छ नि, त्यसरी ल्याउनु भएको छ सरले, त्यही कारणले म चाहिँ टेम्पो बजाउँछु। 1-1.5 महिना जति एकदमै खुसीको अनुभव भइरहन्छ। हातहरू पाटिरहन्छन् तर त्यस्तो गाह्रो चाहिँ छैन।
पञ्चे बाजाको मौलिकतालाई जोगाइराख्न विद्यार्थीहरूलाई पञ्चे बाजा सिकाइएको विद्यालयले जनाएको छ। लामो समयदेखि चल्दै आएको मौलिक संस्कृति बाजाहरू अहिले हराउँदै गएको छ। त्यसैले यसको संरक्षणका लागि विद्यार्थीहरूलाई मौलिक संस्कृतिबारे बुझाउँदै पञ्चे बाजा बजाउन सिकाइएको हो। विद्यार्थीहरूलाई पढाइको अलावा अन्य क्रियाकलापको लागि विद्यालयमा पञ्चे बाजा बजाउन सिकाउन थालिएको हो। मौलिक संस्कृतिलाई बचायौं भने यो विद्यार्थीबाट क्रमशः अरूमा यो सर्नेछ भन्ने उद्देश्यका साथ हाम्रो यो चाहिँ संस्कृति कला संस्कृति जो हाम्रा बाबुबाजेले गर्दै आएका छन् यसलाई छोड्नु हुँदैन। यसलाई विद्यालयको विद्यार्थीले पढाइलाई मात्रै पुरा गरेर हुँदैन, पढाइको अलावा अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीलाई ट्यालेन्ट बनाउनुपर्छ भन्ने उद्देश्यका साथ विद्यालयमै यो टिम तयार बनायौँ भने हाम्रा क्रमशः त्यो अब हामीले रुकुमबाट र सल्यानबाट गुरुहरू झिकाएर चाहिँ यो कला सिकायौँ र अब हाम्रा विद्यार्थीहरू गुरु बनिसकेका छन्। गाउँमा पञ्चे बाजा बजाउने कोही पनि नभएको, विवाह पूजाआजा हुँदा पञ्चे बाजा नै नपाएर आधुनिक बाजाको प्रयोग गर्नु परेको स्थानीयले बताएका छन्। तर गाउँपालिकाले भने यसका लागि बजेट लगायतका कुराहरूमा सहयोग गर्ने जनाएको छ। अब हामी यो पञ्चे बाजालाई जहाँ जसले माग गर्छ त्यहाँ पनि दिन्छौँ र हरेक स्कुलमा, हरेक क्षेत्रमा, हरेक हाम्रो गाउँपालिकाको हरेक वडामा मात्रै नभएर हाम्रा चाहिँ मैले थाहा पाएका हाम्रा उपाध्यक्ष दिदीबहिनीहरूलाई पनि तपाईँहरूले यो गर्नुपर्छ है। पञ्चे बाजा हामीले बाहिरबाट मगाउनु हुँदैन। हाम्रो गाउँपालिकाभित्र बिहे होला, पूजा होला, रमाइला कामहरू हुनन्, कार्यक्रम हुनन्, त्यसको लागि हामीले पञ्चे बाजा आफैले उत्पादन गरेर आफ्नै चाहिँ वडामा गर्ने सकेभर नभए पनि स्कुलमा नभए पनि गाउँपालिकामा पञ्चे बाजा उत्पादन गर्नुपर्छ। साथै अब पञ्चे बाजालाई निरन्तरता दिन गाउँपालिकाका हरेक कार्यक्रममा पञ्चे बाजाको प्रयोग गरिने भएको छ। माउन्टेन टेलिभिजनका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेडले नारी दिवसको अवसरमा नारी बचत खाताको सुरुवात गरेको छ। 18 वर्ष उमेर नागेका महिलाहरूको हितलाई ध्यानमा राखी उच्चतम ब्याजदरको साथै बचत गर्न प्रोत्साहित गर्न खाता सञ्चालनमा ल्याएको बैंकले जनाएको छ। उक्त खाता खोल्ने ग्राहकलाई वार्षिक 5% का दरले मासिक रूपमा ब्याज भुक्तानी र लकर शुल्कमा पहिलो वर्षको लागि 50% छुटको व्यवस्था गरिएको छ। साथै मोबाइल बैंकिङ तथा भिसा डेबिट कार्ड सुविधा पहिलो वर्षका लागि निशुल्क गरेका समेत बैंकले जनाएको छ। एन्सलले धुलीखेल अस्पतालसँगको सहकार्यमा टेलिमेडिसिन र स्वास्थ्य सूचना कार्यक्रम सुरु गरेको छ। एन्सलका प्रमुख कार्यकारी अधिकृत एन्डी चोङले धुलीखेल अस्पताल अन्तर्गत सञ्चालनमा रहेका 4वटा स्वास्थ्य केन्द्रलाई टेलिमेडिसिन उपकरण हस्तान्तरण गर्नु भएको हो। चोङ र धुलीखेल अस्पतालका प्रशासकीय निर्देशक डाक्टर रमेश मक्काजुले धुलीखेल अस्पतालमा स्थापित एन्सल धुलीखेल अस्पताल टेलिमेडिसिन र स्वास्थ्य सेवा सूचना केन्द्रको उद्घाटन गर्नु भएको छ। एन्सलले धुलीखेल अस्पतालद्वारा ग्रामीण भेगमा सञ्चालन गरिरहेको स्वास्थ्य केन्द्रहरूलाई टेलिमेडिसिन उपकरण र सेवा प्रवाहका लागि आवश्यक कनेक्टिभिटी पूर्वाधार निर्माण गरी हस्तान्तरण गर्ने भएको छ। पहिलो चरणमा सिन्धुपाल्चोकको मानी खर्क, सोलुखुम्बुको डोर्पु, नुवाकोटको थाङसिङ र काभ्रेपलाञ्चोकको बेउल्डेमा रहेका सामुदायिक स्वास्थ्य केन्द्रहरू मार्फत कार्यक्रम सञ्चालन हुनेछन्। यी केन्द्रहरूले कुल 15,000 भन्दा बढी घरधुरीले सेवा प्रवाह गर्ने एन्सलले जनाएको छ। प्राचीन मिथिलाको राजधानी जनकपुरमा अवस्थित जानकी मन्दिर विश्वभरका हिन्दूको आस्थाको केन्द्र हो। त्रेतायुगमा सीताको जन्मस्थलमा रहेको यो स्थानमा मन्दिर मात्र होइन, धेरै धार्मिक सम्पदाहरू रहेका छन्। 52 कुटी 72 कुण्ड साधु फिरे झुण्डको झुण्ड नामले चिनिने जनकपुर धामका सम्पदाहरू के कस्तो अवस्थामा छन् भन्ने कुराको तथ्याङ्क राख्न जनकपुर धाम उपमहानगरपालिकाले बल्ल चासो देखाएको छ। धार्मिक नगरी जनकपुर धामको सम्पदाहरूको जीवन्त राख्न जनकपुर धाम उपमहानगरपालिकाले चासो व्यक्त गरेको छ। यसअघि बेवास्ता गर्दै आएको भए तापनि पछिल्लो समय भने जनकपुर धाममा सम्पदा मार्ग सीमाङ्कन गर्न थालिएको हो। यो सँगै अतिक्रमणमा परेका सम्पदाहरूको सम्वर्धनमा सहयोग पुग्ने विश्वास गरिएको छ। यसले आगामी दिनमा जनकपुरको पर्यटन थप बढाउन सहज हुने जनकपुर धाम उपमहानगरपालिकाकी उपमेयर रीता कुमारी मिश्र बताउँछिन्।
राहमरा धेरै पोखरी छ यहाँ सबैलाई हामी सबैलाई जो विलिन भइसकेको छ यो कार्यक्रम माध्यमबाट हामीहरू उजागर गर्न खोजिरहेको छौँ। जो हामीले यो कसैले यो पोखरीहरूलाई समाप्त गरिसकेको छ त्यसलाई हामीले अब यो कार्यक्रमद्वारा हामीले निकालिरहेछौँ। जनकपुरमा जानकी मन्दिर बाहेक अन्य मार्गको बारेमा थाहा नहुने अवस्था छ। धार्मिक मार्ग सीमाङ्कनपछि बाहिरबाट आउने पर्यटकहरूलाई सहजता प्राप्त हुने र पर्यटकहरूको बसाई लम्ब्याउन सकिनुको साथै पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने सरोकारवाला बताउँछन्। यहाँको धार्मिकतासँग जोडिएका नाउँहरूलाई यदि हामीले जोडेर नामाकरण गर्न सक्यौँ भने, राम्ररी नक्सा तयार गर्न सक्यौँ भने बाहिरबाट आउनेहरूको लागि धेरै नै सहज हुन्छ। सारा क्षेत्र, स्वास्थ्य क्षेत्र, हरेक क्षेत्रका कुराहरू त्यसमा आउनुपर्छ र दर्शन गर्ने, अवलोकन गर्ने ठाउँ जस्तो बनाएर नामाकरण गरेर यसलाई अगाडि बढाउनु। जनकपुर धाम प्रदेश 2कै सबैभन्दा ठूलो धार्मिक स्थलको रूपमा मात्र होइन, विश्वकै हिन्दू धर्मावलम्बीको लागि आस्थाको ठूलो केन्द्र पनि हो। तर यहाँका धार्मिक सम्पदाहरूको संरक्षण सम्वर्धन हुन नसक्दा आउजाउ जस्तै बनेको छ। सम्पदा मार्ग सीमाङ्कन भएपछि जनकपुर धामको नयाँ विकसित रूप देखिने जनविश्वास छ। माउन्टेन टेलिभिजनका लागि धनुषा सहकर्मी कैलाश दासको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। उद्योग राज्य मन्त्री विमला विकले भौतिक पूर्वाधार निर्माणका कामलाई अगाडि बढाउँदा भूगर्भ विज्ञानको अध्ययन गर्नुपर्नेमा जोड दिनु भएको छ। आइतबार 10औं नेपाल भौगोलिक नेपाल सम्मेलन 2021 को उद्घाटन गर्दै राज्य मन्त्री विकले भौतिक पूर्वाधार निर्माणको कामलाई अगाडि बढाउँदा भूगर्भ विज्ञानको अध्ययन गर्नुपर्नेमा जोड दिनु भएको हो। सरकारले विकास निर्माण र भौतिक संरचना निर्माणका धेरै कामहरू अगाडि बढाइएकाले ती कामहरूलाई व्यवस्थित ढंगले सञ्चालन गर्न भूगर्भ विज्ञानको सही अध्ययन अन्वेषण गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। समृद्ध नेपालको कुरा गरिँदाखेरि अब हामीले गर्ने कामहरूलाई चाहिँ भूविज्ञानसँग जोडेर यसलाई व्यवस्थित गरेर नलगिकन चाहिँ उन्मुक्ति पाइँदैन। यसलाई राज्यले प्रमुख महत्त्वको हिसाबले अगाडि लानुपर्छ भन्ने चाहिँ मैले यहाँलाई फेरि पनि निवेदन गर्न चाहन्छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भौतिक पूर्वाधार निर्माणमा भूगर्भको व्यवस्था अनुसार ध्यान दिनुपर्ने भए पनि त्यसो हुन नसकेको उहाँको भनाइ छ। कमजोरी हुन सक्यो, त्यसैले पूर्व तयारीको सन्दर्भ होस् वा पुनर्निर्माणको सन्दर्भ होस्, जियोलोजी त्यहाँनिर चाहिँ जियो साइन्स त्यहाँनिर चाहिँ एक आपसमा लिङ्केज हुँदो रहेछ भन्ने कुरा अहिले चाहिँ मलाई लाग्छ कम्तीमा पनि पोलिटिकल लेभल, कम्तीमा पनि जनताको चाहिँ तहमा, हाम्रो ब्युरोक्रेटिक तहमा यसले चाहिँ बुझ्ने खालको एउटा अवस्था सिर्जना भएको छ। पछिल्लो समय सरकार र इन्जिनियरिङ क्षेत्रमा भूगर्भको अध्ययन गर्नुपर्ने बुझाइ क्रमशः बढ्दै गएको भन्दै गेवालीले यसको निम्ति भूगर्भविदहरूको योगदान महत्त्वपूर्ण रहेको बताउनु भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अन्तरिक्ष यात्रामा पछिल्लो समय चीन र अमेरिका बीच प्रतिस्पर्धा नै सुरु भएको छ। हालै चीनिया अन्तरिक्ष संस्थाले सन् 2023 सम्ममा 12 जनालाई अन्तरिक्ष पुर्याउने योजनामा जुटेको घोषणा गरेको छ। यसरी अन्तरिक्षमा जानेहरू त्यहाँ गएर उसको स्पेस स्टेशन निर्माणमा संलग्न हुने पनि उसले बताएको समाचार संस्थाहरूले जनाएका छन्। चीनका वरिष्ठ एस्ट्रोनेट र चाइना म्यान्ड स्पेस प्रोग्रामका डेपुटी चिफ इन्जिनियर याङ लिबेईले शनिबार मानवलाई अन्तरिक्षमा पठाउने चीनिया कार्यक्रमकै क्रममा यो वर्ष र आगामी वर्षमा समेत 11 वटा मिसन सञ्चालन गर्ने बताउनु भएको छ। यस अन्तर्गत स्पेस स्टेशनको मुख्य मोड्युल लन्च गर्ने र यसमा एक्सपेरिमेन्टल सेक्सन, एउटा स्पेसशिप र 12 एस्ट्रोनट्सहरूलाई पठाइने योजना सामेल रहेको छ। अब पालो खेल समाचारको।
इंग्लिश प्रिमियर लिग फुटबलमा टोटनहमले सहज जित निकालेको छ। आइतबार रातै सम्पन्न खेलमा टोटनह्यामले क्रिस्टल प्यालेसलाई 4 गोल अन्तरले पराजित गरेको हो। घरेलु मैदानमा टोटनह्यामलाई जित दिलाउने ह्यारी केन र ग्यारेथ बेलले 2-2 गोल गरे। क्रिस्टलको लागि क्रिस्टियन बेन्टेकेले 1 गोल फर्काए। खेलको 25औं मिनेटमा बेलको गोलबाट टोटनह्यामले अग्रता बनाएको थियो। पहिलो हाफको इन्जुरी समयमा बेन्टेकेले गोल गर्दै टोटनह्यामलाई 1-1 गोलको बराबरीमा ल्याए, तर 49औं मिनेटमा बेलले व्यक्तिगत दोस्रो गोल गर्दै टिमलाई 2-1 को अग्रता दिलाएका छन्। खेलको 59औं मिनेटमा केनले गोल गर्दै टिमको अग्रता 3-1 को बनाएका छन्। त्यसपछि खेलको 76औं मिनेटमा केनले व्यक्तिगत दोस्रो गोल गर्दा टोटनह्याम 4-1 ले विजयी भयो। जितसँगै टोटनह्यामले 27 खेलमा 45 अङ्क जोडेको छ। टोटनह्याम लिगको 6औं स्थानमा रहेको छ। क्रिस्टल 34 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। 2 वर्ष अघि दर्ता भएको नेकपा नाम सम्बन्धी मुद्दामा टुङ्गो लाग्यो। ऋषि कटेलको दल नै नेकपा रहेको सर्वोच्च अदालतको ठहर। नेकपाको एकता बदर। सत्तारूढ दलको खिचातानीले कांग्रेस सत्ता समीकरणको निर्णायक भूमिकामा। सत्तामा जान हतारिन नहुने मत कांग्रेसमा बलियो हुँदै सत्ताको लोभ नगर्दा कांग्रेसलाई फाइदा पुग्ने विश्लेषण। प्रतिनिधि सभा बैठक बसेको केही समयमा स्थगित। दहार नेपाल पक्षद्वारा बैठक बहिष्कार। कांग्रेस र जसपाद्वारा रोस्टम घेराउ। मेलम्चीको पानी काठमाडौँ आइपुग्दा उपत्यकावासीमा उत्साह। वर्षौंदेखिको इच्छा पूरा भएसँगै आगामी दिनमा नेपालमा ठूला परियोजना सम्पन्न हुन सक्ने विश्वास फैलिएको चर्चा। मौलिक पहिचान बोकेको पञ्चेबाजा लोप हुने खतरा। बाजालाई लोप हुन नदिन बाँकेका विद्यार्थी र शिक्षकहरूको अभियान। बाजालाई जगाउनु पर्नेमा एकमत। अन्तरिक्षमा यात्रामा चीन र अमेरिका बीच प्रतिस्पर्धा। चीनले सन् 2023 सम्म 12 जनालाई अन्तरिक्षमा पुर्याइने। र इंग्लिश प्रिमियर लिग फुटबलमा टोटनह्यामको सहज जित। टोटनह्यामसँग क्रिस्टल प्यालेस 4 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।